नमस्कार, पर्यटन अभियान को नया मार्ग में तपाईलाई स्वागत छ। म सुनील कोइराला। पर्यटन प्रवर्धन र विकासका लागि हाम्रो सक्रिय प्रस्तुति हो कार्यक्रम पर्यटन अभियान। यो अभियानमा हामीले आजैदेखि paryatannews.com को सुरुवात गरेका छौं, जहाँ तपाईले ताजा पर्यटकीय समाचारहरूको अपडेट पाउन सक्नुहुनेछ। समृद्ध राष्ट्र निर्माणको एकमात्र एजेन्डा र अभियानमा सम्पूर्ण पर्यटकीय प्याकेज प्रस्तुत गर्ने हाम्रो प्रयास अझ बढी प्रभावकारी बन्दै गएको छ। कार्यक्रम पर्यटन अभियान पर्यटन विकासको एउटै मार्गमा केन्द्रित छ र हामी प्रत्येक हप्ता फरक परिवेश प्रसङ्ग र पात्रका साथ प्रस्तुत भइरहेका छौँ। र आजको पर्यटन अभियानमा पर्यटन यात्रा नेपालमा धेरै पर्यटकीय गन्तव्यहरू नाश हुँदै गइरहेको अवस्थामा काठमाडौँबाट नजिक रहेर पनि फरक विशेषताका साथ पहिचान गरिएको रुबी भ्याली ट्रेकलाई आज पर्यटन यात्राको रूपमा प्रस्तुत गर्दैछौ। प्राकृतिक हिसाबले मनमोहक, सांस्कृतिक हिसाबले अत्यन्तै सम्पन्न र रुबी क्वार्ट्ज निलम जस्ता बहुमूल्य पत्थरहरू पाइने रुबी भ्याली क्षेत्र आजको पर्यटन अभियानको विशेष आकर्षण। रसुवा, धादिङ र गोर्खा जिल्लाको उत्तरी भेकमा अवस्थित रुबी भ्याली ट्रेक नयाँ पर्यटकीय गन्तव्य हो। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले सन् 2012 र 2014 सर्वेक्षण गरी यस गन्तव्यको पहिचान गरेको हो। पर्वतीय पर्यटन, सांस्कृतिक पर्यटन तथा विश्वमै दुर्लभ मानिने पत्थर रुबी अध्ययन अवलोकनका लागि यो गन्तव्य लोकप्रिय मानिन्छ। पर्वतीय तथा प्राकृतिक पर्यटनको दृष्टिले गणेशिमाल, भालदोर पिक, पाङसाङ पास, सिङ्ला पास, तिनसुरे भ्यू पोइन्ट, नेत्रताल आदि यस क्षेत्रको लोभलाग्दा स्थलहरू हुन्। सांस्कृतिक तथा धार्मिक पर्यटनको दृष्टिले रुबी भ्याली क्षेत्रमा रहेका विभिन्न खालका लोपोन्मुख नाचहरू प्रख्यात छन्। तामाङ सिलो, घाटु, सुरठी, लामा नाच, मेन्दो माया, घोडा लगायतका नाचहरू अहिले पनि जीवन्त छन्। त्यस्तै धार्मिक हिसाबले पार्वती कुण्डदेखि सेतो कालो कुण्ड, गणेश कुण्ड, गङ्गा जमुना झरना, त्रिपुरा सुन्दरी माईको मन्दिर आदि पावन र पवित्र छन्। बहुमूल्य पत्थर र जडीबुटीको लागि पनि रुबी भ्याली ट्रेक प्रख्यात छ। विश्वमै दुर्लभ मानिएको रुबी, क्वार्ज, निलम, पन्ना जस्ता बहुमूल्य पत्थरहरू रुबी भ्याली ट्रेकमा पाउन सकिन्छ। त्यस्तै बहुमूल्य मानिने यार्सा गुम्बादेखि 5 औँले, निरमसी, जटामसी, टिम्मुर लगायतका जडीबुटीहरू पनि
सो भेगमा पाउन सकिन्छ। काठमाडौँबाट नजिक तथा प्राकृतिक सांस्कृतिक र बहुमूल्य पत्थरहरू एउटै रूटमा पाइने हुनाले यसको लोकप्रियता दिन प्रतिदिन बढ्दो छ। नुवाकोट हुँदै रसुवाको गतलाङबाट सुरु हुने रुबी भ्याली ट्रेक धादिङ जिल्लाको विभिन्न स्थानको यात्रा गर्दै धादिङकै सदरमुकाम वा गोर्खा जिल्ला पुगेर समाप्त गर्न सकिन्छ। एउटै गन्तव्यमा फरक फरक 8 सम्मको रुटमा यात्रा गर्न सकिने विशेषता रुबी भ्याली ट्रेकमा छ। सम्भावनाहरू भएको जिल्ला हो र त्यो मध्ये एउटा ठुलो सम्भावना भनेको पर्यटनको क्षेत्र हो। तपाईँहरूले आफ्नो संस्कृति, यहाँको प्राकृतिक अवस्था, यहाँको भूबनोट, सामाजिक अवस्थाहरू जोगाउनु भयो भने पर्यटनका क्षेत्रमा धेरै गर्न सकिन्छ। पर्यटनको लागि जिल्लाको गुरु योजना बनाउन तयारीमा छौँ र त्यस मार्फत कहाँ कहाँ के कस्ता सम्भावनाहरू छन् त्यसको स्थानीय स्रोतहरूको संयोजन कसरी हुन सक्छ, केन्द्रीय स्रोत र अन्य बाह्य स्रोतहरूको निजी क्षेत्र पर्यटन व्यवसायहरूको समेतको एउटा सामूहिक प्रयासको लागि प्रयास गरिरहेका छौँ र यो क्षेत्रको एउटा समष्टिगत पर्यटन गुरु योजना, त्यो गुरु योजनालाई साह्रै बोझिलो बनाउने होइन कि यस क्षेत्रका सम्भाव्य क्षेत्रहरू, पर्यटकीय क्षेत्रहरू, सांस्कृतिक धरातलहरू लगायत हाम्रा चाहिँ जुन इन्टेन्जिबल कल्चर भन्छौँ जसलाई हामीले विभिन्न किसिमका नृत्यहरू, संस्कृतिहरू, विभिन्न किसिमका चाडपर्वहरू आदि लगायतको कुराहरूको एउटा सूची, एउटा चाहिँ त्यसको चाहिँ इन्भेन्ट्री लगायतका कुराहरू तयार गर्नुभयो भने क्रमशः यसलाई चाहिँ विकास गर्नको लागि राज्यलाई र पर्यटन व्यवसायीहरूलाई पनि एउटा मार्गदर्शन हुँदैरहेको हुनाले जिल्ला विकास समितिले यसमा पहलकदमी गरोस् भन्ने म चाहन्छु। रुबी भ्याली 3 किसिमले फरक विशेषता बोकेको क्षेत्र हो। नेपाल आफै प्रकृतिले वरदान दिएको एउटा भूगोल हो जहाँ हिमाली सौन्दर्यतादेखि ताल तलैया र मनोरम प्राकृतिक दृश्यहरूले परिपूर्ण छ। धादिङ जिल्लाको रुबी भ्याली त्यस्तै ठाउँ छ जहाँ सौन्दर्यताको खानेली छ। नुवाकोट जिल्लाबाट प्रवेश गरेदेखि नै हिम श्रृङ्खलाहरूले निरन्तर गिज्याइरहन्छ, जिस्क्याइरहन्छ। नुवाकोट हुँदै रसुवा स्थित लाङटाङ राष्ट्रिय निकुञ्ज र लाङटाङ हिमालको दृश्य पान गर्दै धादिङ जिल्ला प्रवेश गर्न सकिन्छ। सोमदाङबाट धादिङ जिल्लामा प्रवेश गर्दै गर्दा गणेश हिमालको काखैमा पुगेको अनुभूति हुन्छ। त्यही बाटो भएर काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको पालदोर पिक जान सकिन्छ। हिँड्दै गर्दा देखिने हिम श्रृङ्खला र विभिन्न खालका पासहरूले धेरैको मनलाई प्रफुल्लित बनाउँछ। यो पाङसाङ पास तपाईँको एउटा एकदम वान अफ द एकदम बेस्ट भ्यू पोइन्टको रूपमा लिन सकिन्छ, किनभनेदेखि हामीले यहाँबाट बोथ साइड, यानि कि अब हामीले लाङटाङ रेन्ज र मनासुलु अनि गणेश हिमाल रेन्जलाई हामीले सराउन्डिङ रूपमा देख्न पाउने भएको हुनाले नि पाङसाङ पास एकदम राम्रो एउटा के अरे भ्यू पोइन्ट हो। रुबी भ्याली क्षेत्रमा प्रकृतिको वरदान स्वरूप पाइएका अलौकिक सम्पदाहरूमध्ये कालो सेतु कुण्ड, गणेश कुण्ड, तातो पानी, गङ्गा जमुना झरना तथा
दृश्यावलोकनका लागि पाङसाङ पास, सिङ्ला पास, तिनसुरे भ्यू पॉइंट आदि छन्। हालै मात्र निर्माण भएको नेत्रतालले पनि रुबी भ्यालीलाई सुन्दर बनाउन गहनाको काम गरेको छ। आज त गुन्दरीमाथि भोलि त सांस्कृतिक विविधता र विशेषताले नेपाल विश्वमै धनी छ, जसमध्ये रुबी भ्याली क्षेत्र अग्रणी छ। नेपालबाटै लोपोन्मुख भएका पुराना संस्कृति तथा नाचगान र परम्पराहरू देशभेगमा जीवन्त छन्। रुबी भ्याली क्षेत्रमा प्रवेश गरेदेखि यात्रा नसकुन्जेल हरेक गाउँमा पर्यटकका लागि सांस्कृतिक कार्यक्रम देखाइने गरिन्छ। टेप्लिङ, सेर्तुङ, चालिस, लापा हुँदै सत्यदेवी, सेमजुङ, मार्पाक, कटुन्जेसम्म सबै ठाउँमा फरक फरक किसिमका नाचहरू जीवन्त छन्। यसको विशेषता चाहिँ स्पेसल तमाङ हेरिटेज एकदमै, अन्त अरू अरू ट्रेकिङ रिजनहरूमा चाहिँ एउटा व्यापारको हिसाबमा सबै जात जाति मिलेर व्यापार गर्ने होइन, एउटा गेस्ट हाउस अलिक बेटर ऊ छ, तर यो चाहिँ तमाङ हेरिटेज प्लस तपाईँको चाहिँ माउन्टेनको भ्यूहरू र नेचर पनि उत्तिकै राम्रो र यसको छुट्टै पहिचान छ अरूको भन्दा। सो भेगमा तामाङ सेलो, घाटु, सुरठी, लामा नाच, मेन्दो माया, घोडा नाच आदि लोकप्रिय छ। घोडा नाच भनेको हाम्रो परम्परादेखि नै यहाँ गाउँमा चाहिँ लोकल हाम्रो एउटा नाच्ने अथवा चाहिँ रमाइलो हुने बेला अथवा चाहिँ पाहुनालाई संस्कार गर्ने बेला चाहिँ नाच्ने एउटा नाच हो। यो नाचले चाहिँ हामीलाई अरूभन्दा पनि हामी पाहुनाहरूको लागि विशेष गरी हामी स्वागत गर्ने हिसाबमा नाच्ने गर्छौँ र अरू रमाइलो तरिकाले पनि हामी नाच्ने गर्छौँ। यसका साथै पुराना चालचलनहरू अहिले पनि चलिआएका छन् भने पुराना मठ मन्दिरहरू पर्यटकलाई देखाउनका लागि स्थानीयहरूले संरक्षण गरेर राखेका छन्, जसले यस क्षेत्रको ऐतिहासिकतालाई अझ जीवन्त बनाएको छ। यो डाँडामा उभिएर यहाँको भ्यूको बारेमा हामीले अवलोकन गर्दा र प्राकृतिक सबै सौन्दर्यतालाई हामीले हेर्दा यो वास्तवमै एउटा ऐतिहासिक सुन्दर ठाउँ भन्ने हामीलाई महसुस भयो र हामीले यहाँको साथीहरूसँग छलफल गर्ने एउटा मूलभूत एउटा विषय बनाएका छौँ। त्यो विषय भनेको माउन्टेन एडभेन्चर टुरिज्म स्कुल चाहिँ यहाँ सञ्चालन गर्न सकिन्छ कि भन्ने वेबाट हामीहरूले डिस्कसन गर्न खोजेका छौँ। यसपालिको हाम्रो यो एक्सप्लोरेसनको मेजर टार्गेट भनेको यो एरियालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन कसरी गर्न सकिन्छ, टी हाउस ट्रेकिङ कसरी स्थापित गर्न सकिन्छ र गाउँ पर्यटनको प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आएका थियौँ। वास्तवमै यो रुबी भ्याली एउटा राम्रो स्टडी एउटा सेन्टरको रूपमा विकास गर्न सकिने रहेछ भन्ने कुरा यो साक्षात्कार रूपमा हामीले अवलोकन गर्ने अवसर पायौँ, जसले गर्दाखेरि यसको भविष्यमा हामीहरूले सम्पूर्ण ट्रेकिङ कम्पनी र ट्राभल टुरिज्म एसोसिएसनमा रहेका सबै इन्टायर टुरिज्म इन्टरप्रेनरहरूसँग हामी छलफल गरेर निकट भविष्यमा यसलाई प्रवर्धनमा ल्याउनेछौँ।
विश्वमा दुर्लभ मानिने बहुमूल्य पत्थर तथा जडीबुटीहरू धादिङ जिल्लाको रुबी भ्याली क्षेत्रमा पाइन्छ। रुबी जस्तो बहुमूल्य पत्थर पाइने भएकै कारण यस भेगको नाम रुबी भ्याली नामकरण गरिएको स्थानीयहरू बताउँछन्। रुबी मात्रै होइन, क्वार्ट्ज, निलम, पन्ना जस्ता बहुमूल्य पत्थरहरू रुबी भ्यालीको विभिन्न भेगमा पाउन सकिन्छ। नेपालमा चर्चित यास गुम्बादेखि पाँचौँले जटामासी, मलाई कयौँ त नामै आउँदैन, कयौँ त मलाई पनि नाम आउँदैन। त्यो चाहिँ हाम्रो चलन चल्तीमा एकदम बढी चर्चित के अरे जडीबुटीहरू हुन्। त्यसपछि गएर यो ढुङ्गाको हिसाबले चाहिँ क्वार्स भन्नुहोस् त मलाई, मैले चाहिँ क्रिस्टल भन्ने बुझाएको थिएँ, त्यो इङ्ग्लिस नाम हो सायद। अनि रुबी, रुबी हामीले साथी चाहिँ देखेनौँ, तर रुबी चाहिँ अन्य साथीहरूले चाहिँ जुन खानेबाट निकाल्नु भएको हामीले क्यामेरा पनि देखेनौँ, बाटो पनि देखेनौँ, तर त्यो अलिक बहुमूल्य भए भएर पनि त्यो जहाँ पायो त्यही नपाउनु होला। तर क्वार्स चाहिँ हामीले जतासुकै देख्यौँ, त्यस्तो देख्यौँ हामीले। र अन्य अन्य भनेको विशेष त यो क्षेत्रमा फुल विभिन्न किसिमको, म नेपाल अधिराज्यको धेरै ठाउँमा घुमेको आधारमा र यही सिजनमा पनि, यो एकदम मनसुन सिजन हो, यसमा चाहिँ फुल फुल्ने यो सिजनै हो। विशेष त विश्वभरका मान्छेहरू फुल सम्बन्धी रिसर्च गरेर नेपालमा आउँछन् यो टाइममा। मैले यो क्षेत्रमा बढी भेटाएँ। लोपोन्मुख यी पत्थर र रुबीहरू पर्यटकको लागि संरक्षण गर्न थालिएको छ, जुन अत्यन्तै विशिष्ट पक्ष हो। यसै गरी बहुमूल्य मानिने यार्सा गुम्बादेखि पाँच औँले, निरमसी, जटामसी, टिमुर लगायतका जडीबुटीहरू पनि यस भेगमा पाउन सकिन्छ। भित्र सुरुङ छ, अनि अब यसमा भित्र चाहिँ अब क्वार्ट्ज भन्ने, त्यसलाई फोला पनि भनिन्छ र इङ्ग्लिसबाट क्रिस्टल भन्छ यसलाई। भित्र यो सुरुङ धेरै माथि खसम्म खन्नुपर्छ, त्यो सेतो ढुङ्गाहरू पाइन्छ, ठुल्ठुलो पाइन्छ त्यो भित्र। आजकल त यी जडीबुटीहरूकै अध्ययन र अवलोकनका लागि पनि पर्यटकहरू रुबी भ्याली पुग्ने गरेका छन्। यसरी तीन फरक विशेषता बोकेको रुबी भ्याली क्षेत्रको आकर्षण बढ्दै गइरहेको छ। एकातिर पूर्वाधार निर्माणको लागि तानसँगको सहकार्यमा एनएमडिपी सामर्थ्य लागि परिरहेको छ भने स्थानीय स्तरमा गणेशिमाल पर्यटन विकास समितिले पूर्वाधार निर्माणदेखि त्यस भेगलाई पर्यटन मैत्री बनाउने अभियान नै छेडेको छ। हामीले अहिले लगभग 15 दिन जति भइसकेको छ, यसमा चाहिँ नि पोर सेल्टर, भ्यू पोइन्टदेखि लिएर पदमार्ग र पुलहरूको निर्माण कार्यक्रम सुरु भइरहेको छ। अहिलेको आजको दिनसम्मलाई 5-7% काम सकिसकेको छ र यो कार्यक्रम चाहिँ हामीले 6 महिनाभित्र सक्ने हाम्रो योजना छ। रुबी भ्याली क्षेत्र अहिले 2015 सालसम्म सम्भवतः नेपालकै एउटा उत्कृष्ट गन्तव्यको रूपमा चाहिँ नि प्रबन्धन गर्ने हामीले सम्भावना देखेका छौँ। स्वाभाविक रूपमा यो क्षेत्रमा चाहिँ धादिङ पर्यटन व्यवसायदेखि र अन्य पर्यटन व्यवसायी साथीहरूले पनि उत्सुकताका साथ चाहिँ यो क्षेत्रमा प्रबन्धन गरिसकेको र यो पूर्वाधार विकास भइसकेपछि हामीले चाहिँ नि अनुकूल मौसमको बावजुद पनि हामीले प्लेनको चाहिँ नि एउटा झन्झट बोकिरहनु नपर्ने अथवा प्लेनको यात्रा सजिलैसँग बसद्वारा चाहिँ यात्रा गर्न सकिने र यो क्षेत्रमा चाहिँ त्यस्तो अप्ठ्यारो नभएको हिसाबले चाहिँ यो क्षेत्रलाई चाहिँ उत्कृष्ट रूपमा प्रबन्धन गर्नुको लागि सम्भावना देखेको हामीले देखेका छौँ। नेपालमा लोकप्रिय बनेका धेरै गन्तव्यहरू नाश भइरहेको अवस्थामा फरक किसिमको विशेषता बोकेको रुबी भ्याली क्षेत्र साँच्चै नै भविष्यको एउटा राम्रो गन्तव्य बन्न सक्छ। तसर्थ यस क्षेत्रको संरक्षण, सम्वर्धन अनि विकास र प्रचार प्रसार हामी सबैको दायित्व र जिम्मेवारी हो। तपाईँ हामी पनि पहिले स्वदेश चिनौँ, स्वदेश बुझौँ र घुमौँ, अनि मात्र विदेश। धादिङ जिल्लाको उत्तरी भेग यो रुबी भ्याली क्षेत्रमा पर्यटन प्रबन्धन गर्नका लागि विभिन्न किसिमको अभियानहरू चलाइरहँदा यहाँका स्थानीय बासिन्दाहरूले त्यही किसिमको तयारीहरू गरिराखेका छन्। उनीहरूले आफ्नो कल्चर, आफ्नो संस्कृति, विभिन्न किसिमका नाचगान, चाडपर्वहरू बचाइराखेका छन्, पर्यटकका लागि भनेर संरक्षण गरिराखेका छन्। उनीहरूले पर्यटकहरूकै लागि बास बस्नको लागि र खानका लागि आफ्नै हिसाबले तयारी गरिराखेका छन्। उनीहरूले सुरक्षाको दृष्टिकोणले पनि यी धेरै गाविसहरूमा सुरक्षाकर्मीहरू नरहे पनि उनीहरूले
स्थानीय तौरबाट पर्यटकहरूलाई सुरक्षा दिनको लागि दलहरू बनाइराखेका छन्, संगठनहरू बनाइराखेका छन्, समूहहरू बनाइराखेका छन्। यसरी हेर्दा स्थानीय बासिन्दाको तयारी, पर्यटन व्यवसायीहरूको सक्रियता र यहाँको सम्भावनाले रुबी भ्याली क्षेत्र भविष्यको एउटा राम्रो गन्तव्य बन्न सक्छ। यसरी रुबी भ्याली क्षेत्रले नयाँ पर्यटकीय गन्तव्यको रूपमा परिचय पाएपछि अहिले त्यस क्षेत्रतर्फ जाने पर्यटकहरू बढ्न थालेका छन् भने सरकार, सरोकारवाला निकाय र स्थानीयवासीहरूले पूर्वाधार निर्माणदेखि पर्यटन मैत्री वातावरण बनाउनको लागि कम्मर कसेर लागि परेका छन्। आशा गरौँ रुबी भ्याली क्षेत्र नेपालको एउटा मुख्य पर्यटकीय गन्तव्यको रूपमा विकास हुनेछ र समग्र देशको आर्थिक विकासमा यसले समेत योगदान पुर्याउनेछ। तपाईँ कार्यक्रम पर्यटन अभियानमा हुनुहुन्छ। अब पालो छोटो विश्रामको, विश्रामपछि पर्यटन आवाजको साथ उपस्थित हुन्छ। हो पर्यटन अभियान र विश्रामपछि अब हामी पर्यटनको ताजा विषयमा लिएको पर्यटन आवाज प्रस्तुत गर्दैछौँ। आजको पर्यटन आवाज रुबी भ्याली क्षेत्रसँग निकट रहेका व्यवसायीहरूको, जहाँ हामीले नयाँ पर्यटकीय गन्तव्यको रूपमा परिचय पाएको रुबी भ्याली क्षेत्रमा पर्यटन प्रवर्धनका लागि कसको कस्तो भूमिका हुन सक्छ भनेर सोधेका छौँ। सुनौ उनीहरूको आवाज पर्यटन आवाजमा। काठमाडौँबाट नजिक रहेको जिल्ला विभिन्न हिसाबले पर्यटकीय सम्भावना हामीसँग भएका गणेश हिमाल पर्वत श्रृङ्खला, गङ्गा जमुना लगायत धेरै चिजहरू हामीसँग त्यहाँ भएको र पालदुर पिक आफैमा पनि अति सुन्दर नेपाल काठमाडौँबाट नजिकको पिक जसलाई हामीले प्रवर्धन गर्न सकेको खण्डमा त्यहाँ अथाह सम्भावना छ। रुबी भ्याली भनेर पनि हामीले त्यसलाई प्रचार प्रसार गरिरहेका छौँ। यसलाई चाहिँ पर्यटकीय हिसाबले अगाडि बढाउन हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर होमस्टेका ट्रेनिङहरू भए र त्यस पथ प्रदर्शकहरूलाई विभिन्न किसिमका ट्रेनिङहरू भए र म्यापहरू डिजाइनहरूदेखि हरेक चिजहरू त्यहाँ चाहिँ बनिराखेको अवस्था छ र अब हामीले सबै व्यवसायीहरू मिलेर होस्टेलमा हैसियत गरेको खण्डमा चाहिँ त्यहाँ पर्यटकहरू लैजान सकिने धेरै आधारहरू हामीले त्यहाँ देखिरहेका छौँ। राजधानी काठमाडौँ नजिक तपाईँको के भन्दा गणेश हिमाल रुबी भ्याली अन्तर्गत पर्ने सुन्दर पालदुर पिक, जो 5928 मिटरको हाइटमा अवस्थित पिकलाई चाहिँ के भन्दा नियरेस्ट पिक सेलर एउटा एनएमएको न्यू ब्रान्डलाई अगाडि बढाउनको निम्ति हाम्रो वर्तमान कार्यसमितिबाटै नै त्यसलाई चाहिँ के भन्दाखेरि अनुमोदन गरेर भर्खरै हाम्रो माउन्टेनिङ नेपाल माउन्टेनिङ एसोसिएसनका वर्तमान कार्यसमितिका सदस्य लाक्पा शेर्पाज्यूको नेतृत्वमा तपाईँको एनएमएले इन्टरनेसनल माउन्टेनिङ स्कुल क्याङ्जिङमा र त्यस सम्बन्ध जोडिएको चाहिँ के भन्दा गणेश हिमाल रुबी भ्याली अन्तर्गतको पालदुर पिक को पनि तपाईँको त्यसको इस्टिमेट डिजाइन सबै कुरा उहाँले सबै कुरा लिएर आइराख्नु भएको छ। अब तत्काल उहाँको डिजाइन इस्टिमेटलाई हामीले के भन्दा केन्द्रीय समितिमा त्यसलाई अनुमोदन गराएर छिटोभन्दा छिटो चाहिँ के भन्दा त्यो पिकलाई चाहिँ के भन्दा वान अफ द बेस्ट के नियरेस्ट पिक सेलर र तपाईँको चाहिँ एनएमएको एउटा न्यू ब्रान्ड पिक अगाडि बढाउने चाहिँ अवधारणा हामी अगाडि बढाउन लागेको छौँ। गणेश हिमालको एरियामा 3 भ्याली मैले चाहिँ सम्भावनाको रूपमा देखाएको छु। एउटा चुम भ्याली, त्यो चाहिँ अलरेडी एउटा विकास भइसकेको छ, त्यहाँ अथाह पर्यटनहरू जाने क्रममा हुनुहुन्छ। अर्को अहिले हामीले डेभलप गर्न खोजेको रुई भ्याली र अर्को माउन्टेनियरिङको हिसाबमा पालदुर पिक, यो 3 भ्यालीलाई समायोजन गरेर विकास गर्न सक्यो भने यसले चाहिँ अन्तर्राष्ट्रिय बजारमा
छिटो प्रडक्ट छिटो यसले चाहिँ प्रभाव पार्ने र छिटो धेरैभन्दा धेरै हामी व्यवसायीहरूले धेरैभन्दा धेरै बेनिफिट लिन सक्ने सम्भावना मैले देखेको छु। हाम्रो क्षेत्रको चाहिँ विभिन्न किसिमको कल्चर, आफ्नै किसिमको संस्कृति, झ्याउरे, मारुनी, चुड्का, यी चिजहरूलाई चाहिँ नि हामीले संरक्षण गर्ने तरहरतिर लागिरहेको छु र यी चिजले पनि पर्यटन भित्राउनको लागि निकै ठुलो टेवा पुग्छ भन्ने ठानेको छु। खास गरी रुबी भ्यालीलाई प्रवर्धन गर्नका लागि राज्यको भन्दा पनि बढी दायित्व चाहिँ हामी निजी क्षेत्रका व्यवसायीहरूको रहन्छ। हामीले चाहिँ हाम्रो आफ्नो क्षेत्र जसको चाहिँ हामीलाई कुना कुना थाहा छ, त्यहाँको वस्तुस्थितिको बारेमा, त्यहाँको शान्ति सुरक्षाको सबै परिस्थितिको बारेमा हामी अनभिज्ञ छैनौँ र अहिले गणेश हिमाल पर्यटन विकास समिति मार्फत विभिन्न गतिविधिहरू भएको छ। त्यहाँ चाहिँ त्यहाँको जनसमुदायलाई पर्यटनको शिक्षा प्रदान गरिएको छ। तयारीको अवस्थामा उहाँहरूलाई आवश्यक तयारी गर्नका लागि पनि हामीले शिक्षित गरेका छौँ र सुरक्षाको दृष्टिकोणले नि यो भेग अहिले अत्यन्त सुरक्षित भएको छ र नेपाल मात्रै नभएर विदेशबाट पनि रुबी भ्यालीको बारेमा चासो राख्ने समुदायको सङ्ख्या वृद्धि हुँदै गइरहेको छ। त्यस कारणले यो देशमा खासै राज्यले पर्यटनमा चासो पुर्याएको देखिँदैन। अब यो क्षेत्रको प्रवर्धनमा दायित्व र जिम्मेवारी लिने कर्तव्य चाहिँ हामी निजी क्षेत्रको भएको छ। हामीले चाहिँ यो क्षेत्रको प्रवर्धनको लागि आफ्नो पर्यटकहरूलाई त्यो क्षेत्रको सांस्कृतिक महत्त्व, त्यो क्षेत्रको प्राकृतिक महत्त्वलाई हामीले बुझाउन सक्यौँ र अहिले गणेश हिमाल र टानले निकालेको त्यो आइटिनेरीलाई चाहिँ हामीले एक्सप्लेन गर्न सक्यौँ भनेदेखि चाहिँ यो क्षेत्रमा अवश्य पनि पर्यटकहरूको लर्को लाग्नेछ। हामीले चाहिँ एकोमोडेसनको पनि त्यो क्षेत्रमा विकास गर्न आवश्यक छ, जस्तो चाहिँ लोकल कम्युनिटी हाउसहरू बनाएर त्यो क्षेत्रसम्म पर्यटकहरूलाई बस्नको सुविधा दिलाउन पनि आवश्यक छ। व्यवसायीहरूको यो आवाजसँगै आजको लागि कार्यक्रम पर्यटन अभियान यति नै। पर्यटन प्रवर्धन र विकासको हाम्रो अभियान भने जारी छ। आजैबाट शुभारम्भ गरिएको पर्यटन सम्बन्धी ताजा समाचार अपडेट गराउने अनलाइन पत्रिका पर्यटन न्युज .com paryatanewes.com एकपटक लगअन गर्न अनुरोध गर्दछौँ। हवस् त, अर्को हप्ता पर्यटन अभियानको अर्को फरक मार्गमा हामी उपस्थित हुनेछौँ। तपाईँको अभियान हाम्रो अभियान, हाम्रो अभियान तपाईँको अभियान, हामी सबैको एउटै अभियान, पर्यटन अभियान। नमस्कार।